ठमेल र दरबार मार्ग 24 घंटा खुला भएपछि गृहमन्त्री रवि लामिछाने त्यहाँ पुगेर यसो भने, नलप्रासीको सिमानामा प्रहरीले यसरी उठाउँछ तस्करसँग पैसा। केपी ओली प्रमुख अतिथि रहेको कार्यक्रम गगन र प्रदीपले गरे बहिष्कार। फेरि छिपछिपे सहकारीमा 16 करोड रकम हिनाबिना। खोटाङमा छुरा प्रहारबाट एकजनाको मृत्यु। कतारमा 55 जना नेपाली भोक भोकै रुँदै गुहार्दै। आग लागिबाट 7 जनाको मृत्यु। प्रतिनिधि सभा बैठक बस्दै यस्तो छ सम्भावित कार्यसूची। हेटौडा अस्पतालमा चिकित्सक नहुँदा थन्किए उपकरण। भाग भण्डामै अड्कियो कर्णालीमा मन्त्री परिषद विस्तार। देशमा युवा पुस्ताले आफ्नो भविष्य देख्न सकेनन् पूर्व राजा ज्ञानेन्द्र शाह। इलाममा मदिरा बिक्री वितरणमा रोक। काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात 2 ठाउँबाट गरेका हौ गृहमन्त्री रवि लामिछाने। कला क्षेत्रमा चर्चित घटना एलिना र कृष्णको विवाददेखि अनमोल पक्राउसम्म। रामेछापमा ग्यास लिक हुँदा आग लागि एउटा घर जलेर नष्ट। छिपछिपे सहकारीमा ठगिएका 400 पीडितले दिए प्रहरीमा निवेदन। एमाले सचिवालय बैठक आज बस्दै यस्ता छन् छलफलका एजेन्डा। नयाँ वर्षमा पर्यटकले भरियो बन्दीपुर। एकाएक फेरि काङ्ग्रेसभित्रै कुरा नमिलेपछि काङ्ग्रेसभित्रै भयो ठुलो लफडा। देशका विभिन्न स्थानमा 5 जना मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त सब जानकारी। रौतहटमा स्रोत नखुलेको 11 लाख सहित 1 जना पक्राउ। भैरवा कारागारका बन्दीहरूसँग शुभकामना आदान प्रदान। सिडनीमा अन्धाधुन्ध चक्कु प्रहार 6 जनाको मृत्यु। एसिसी प्रिमियर कप नेपालको दोस्रो जित, कतार 32 रनले पराजित। यस्तो छ आज दिनभरिको मौसम। र अमेरिकाको चेतावनीका बावजुद इरानले इजरायलमा गर्यो ड्रोन र मिसाइल आक्रमण। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, खोटाङ छुरा प्रहारबाट 1 जनाको ज्यान गएको छ। छुरा प्रहारबाट दिप्तेल रूपाकोट मजुवागढी नगरपालिका 11 खार्मी निभारेका 31 वर्षीय धनजित राईको शनिबार राति 8:15 मृत्यु भएको हो। स्थानीय भीमबहादुर राईको मकै बारीमा छुरा प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रवक्ता प्रहरी निरीक्षक वेणु कार्कीले जानकारी दिनुभयो। उनका अनुसार 3 जनाले छुरी प्रहार गरेको र उनीहरू फरार रहेको छन्। फरारको खोजी भइरहेको कार्कीले जानकारी दिनुभयो। प्रहरी निरीक्षक कार्की जाल्पा स्थित प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक शिव प्रसाद घिमिरे र तालखर्क स्थित प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक शिव निरौलाको कमाण्डमा प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन,
कावासोतीमा कार्यालय रहेको छिपछिपे उपभोक्ता सहकारी संस्थामा सञ्चालक समिति र कर्मचारीको मिले मतोमा बचतकर्ताको 16 करोड भन्दा बढी रकम हिनामिना भएको पाइएको छ। बचतकर्ताको उजुरीपछि गण्डकी प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा वित्तीय विश्लेषण तथा परामर्शदाता निर्मल गौतमले गरेको छानबिन प्रतिवेदनमा उक्त सहकारीमा 16,58,92,261 रुपियाँ हिनामिना भएकाले असुल उपर क्षतिपूर्ति भर्न पर्ने राय दिएको छ। सहकारी रजिस्ट्रारको कार्यालय पाखराले गत माघ 21 गते छिपछिपे सहकारीको अनियमितता छानबिन गर्न गौतमलाई खटाइएको थियो। गौतमले रजिस्ट्रार कार्यालयमा बुझिएको प्रतिवेदनमा सहकारीको तत्कालीन सञ्चालक समिति र हालका केही पदाधिकारीले समेत गम्भीर प्रकृतिका कैफियत गरेको उल्लेख गरेका छन्। गौतमले छिपछिपे सहकारीका तत्कालीन अध्यक्ष र व्यवस्थापक योगेन्द्र पाण्डे सहितका सञ्चालक समितिका सदस्य र कर्मचारीको समेत मिले मतोमा हिनामिना भएकाले उनीहरूबाट रकम असुल गर्नुपर्ने राय दिएका छन्। गत फागुन 29 गते सहकारी रजिस्ट्रारको कार्यालयमा बुझाइएको प्रतिवेदनमा गौतमले रकम हिनामिना गर्नेहरूको विवरण र रकमका बारेमा समेत उल्लेख गरेका छन्। छिपछिपे सहकारी सञ्चालक समितिका अध्यक्ष र व्यवस्थापक रहेका पाण्डेको मिले मतोमा धेरै रकम हिनामिना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। बर्दिया निवासी पाण्डे 2072 सालदेखि 2079 सात वर्ष सहकारी एन व्यापारी संस्थाका अध्यक्ष र व्यवस्थापक रहेका थिए। सहकारी एन अनुसार एउटै व्यक्ति अध्यक्ष र व्यवस्थापक हुन पाइँदैन, एउटै व्यक्ति संस्थाको अध्यक्ष र व्यवस्थापक भएर सात वर्ष कार्यकाल पुरा गर्दा पनि नियमनकारी निकाय प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय बेखबर हुनु सहयोग मात्र नभएर सेटिङमै काम भएको बचतकर्ताको आरोप छ। पाण्डे अध्यक्ष र व्यवस्थापक हुँदा कोष अध्यक्ष रहेका प्रकाश सापकोटाको समेतको मिले मतोमा ठुलो रकम हिनामिना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाण्डे ऋण उच्च समिति र लेखा समितिका सदस्यको समेत मिले मतोमा बचतकर्ताको रकम हिनामिना भएको उल्लेख गरिएको छ। छिपछिपेमा अध्यक्ष हुँदाकै बखत उनी पाण्डे चितवनमा रहेको सनराइज सहकारीका सचिव थिए। उनले काल्पनिक कर्जा खाता तयार गरेर समेत रकम हिनामिना गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रतिवेदनमा आर्थिक पलमा पारेर आफू निकटमका व्यक्तिलाई बिना धितो ऋण दिने गरेको पाइएको उल्लेख गरिएको छ। ऋण लिएर कर्जा चुक्ता गरिसकेका व्यक्तिहरूको धितो फुकुवा नदिएको र नक्कली खाता सञ्चालन गरेर रकम अपचलन गरेको प्रतिवेदनमा औँलाइएको छ। त्यस्तै दर्शकबिन उपप्रधान अनि गृहमन्त्री रवि लामिछानेले काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात ठमेल र दरबार मार्गबाट गराइएको बताएका छन्। नयाँ वर्षको अवसर पारेर एक कार्यक्रम आयोजना गरी उनले ती क्षेत्र 24 घन्टा खुल्ला राख्ने घोषणा गरेका हुन्। यो ऐतिहासिक सुरुवात हो, यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरिएको हो। त्यहाँको अनुभवका आधारमा अन्य ठाउँ पनि खुल्ला गर्नेछौँ। कार्यक्रममा बोल्दै उनले भने, यो अभियान सफल बनाउन उनले सबैलाई आग्रह गरे। यहाँका विकृति विसङ्गति अन्त्यका लागि सामूहिक प्रयासको खाँचो समेत रहेको बताए। यहाँका व्यवसायी कर्मचारी पर्यटन सबैलाई सुरक्षाको पूर्ण प्रत्यारपूर्ति गरिनेछ, तर सफल बनाउन हामी सबैको दायित्व छ, त्यसमा ध्यान दिउँ उनले भने। संसारभर परिचित ठमेलको पहिचान थप स्थापित गर्न पनि सरकारले उक्त अभियान सुरु गरेको समेत उनले बताएका छन्। जब छोरी चेली र आमाहरू निर्मात त्यहाँ यहाँ आउने वातावरण बनाउन सकिन्छ, तब मात्र यो अभियान सफल हुन्छ उनले भने। स्थानीयका जायज चासो सम्बोधन गर्ने उनले बताए। नयाँ दल उनको हुनुको परिचय कामबाटै दिने भन्दै उनले जति सक्दो राम्रो काम गर्न दाबी गरे। हामी राम्रो कति गर्न सक्छौँ थाहा छैन, नराम्रो चाहिँ एउटा पनि गर्न
छैनौ गर्ने छैनौ। उनले भने, आमाको निन्द्रा र छोराको सपना दुवै पुरा गर्नेछौँ। रवि लामिछानेले भने। त्यस्तै दर्शकबिन कर्णालीका तीनवटा मन्त्रालय अर्थ सामाजिक उद्योग फागुन 21 गतेदेखि मन्त्रीबिन छन्। तत्कालीन सत्तारूढ दल नेपाली काङ्ग्रेसको तर्फबाट सरकारमा सहभागी तीन मन्त्रीले राजीनामा दिएसँगै खाली भएका मन्त्रालयहरू मन्त्री नहुँदा यति बेला सुनसान अवस्थामा रहेको छ। चैत 21 गते तत्कालीन मुख्यमन्त्री राजकुमार शर्माले नै राजीनामा दिएपछि अहिले सबै मन्त्रालय रित्त रहेका छन्। चैत 27 गते नेकपा माओवादी एकीकृत समाजवादीको समर्थनमा नेकपा एमाले संसदीय दलका नेता यामलाल कडेल मुख्यमन्त्री नियुक्त भए, तर कडेलले अहिलेसम्म सरकारलाई पूर्णता दिन सकेका छैनन्। उसो त कडेलले बुधबार मुख्यमन्त्रीको शपथ लिँदै गर्दा आफ्नै दलबाट एउटा भए पनि मन्त्री साथमा लिएर जान सक्थे, तर उनले त्यो पनि गरेनन्। एक्लै शपथ लिए। मन्त्रालयहरू मन्त्रीविहीन हुँदा सरकारका काम कारवाहीमा प्रत्यक्ष असर परिरहेको छ। अर्कोतर्फ मन्त्री विस्तारका निर्णय गर्ने कार्य सम्पादन गर्नुपर्ने कामहरू सबै रोकिएको मन्त्रालयका कर्मचारीहरूको गुनासो रहेको छ। मन्त्री नहुँदा नयाँ नीति तथा कार्यक्रम र बजेट बनाउने प्रक्रिया सुरु हुन सकेको छैन। तर पनि र न मुख्यमन्त्री कडेलले नै सरकार विस्तारमा अग्रसरता देखाएका छन् न सत्तारूढ गठबन्धनबीच सौहार्दपूर्ण वातावरण भागभण्डाको टुङ्गो नै लाग्न सक्यो। अहिलेसम्म मन्त्रालयको भागभण्डाले नै टुङ्गो लाग्न सकिरहेको छैन। मन्त्रालयमा दुवै दलहरू बार्गेनिङमा लागिरहेका कारण पनि यो विषयले अहिलेसम्म निकासा पाउन नसकेको हो। माओवादी संसदीय दलका नेता शर्माले मुख्यमन्त्रीबाट राजीनामा दिएसँगै चार मन्त्रालय र सभामुखमा माओवादीले दावी गरेको थियो, तर सरकारको नेतृत्व गरिरहेको एमाले आफै नै मन्त्रालयको बार्गेनिङमा अग्रसर भइरहेको हुँदा अहिलेसम्म मन्त्रालयको विषयमा टुङ्गोमा नपुगेको माओवादी नेताहरूको भनाइ छ। त्यस्तै दर्शकबिन हेटौडा अस्पतालमा मुटु रोग विशेषज्ञ नहुँदा उपकरण थन्किएका छन्। मुटु रोग चिकित्सक नियुक्त नहुँदा ती उपकरण थन्किएका अस्पताल सञ्चालक समितिका सदस्य उत्सव चौलागाईले जानकारी दिनुभयो। बिरामीको अत्याधिक चाप रहने अस्पतालमा चिकित्सक नभएर उपकरण थन्काउन बाध्य भएको बताउँदै सञ्चालक सदस्य चौलागाईले चाँडोभन्दा चाँडो चिकित्सक नियुक्तिका लागि निम्ति सम्बन्धित निकायलाई घचघचाइरहेका छन्। उनले भने, मुटुरोग विशेषज्ञको नियुक्तिका लागि गरिएको विज्ञापनमा एकजना चिकित्सकहरूको आवेदन पर्यो, तर उमेरका कारण उहाँलाई नियुक्ति दिन मिलेन। विज्ञापन भएका बेला निवेदन पर्दैनन् र परेका निवेदनमा पनि उमेर नपुग्ने, मापदण्ड पुरा नहुने लगायत विविध समस्या आइलाग्छन्। अन्य उपकरण अन्य विशेषज्ञबाट पनि चलाउन सकिने, तर मुटुरोगका उपकरण मुटुरोग विशेषज्ञहरूले चलाउन नसक्ने भएकाले चिकित्सक नियुक्ति बिना उपकरण प्रयोगमा ल्याउन कठिन भएको उनले बताएका छन्। त्यस्तै दर्शकबिन पूर्वराजा ज्ञानेन्द्र शाहले देशमा नयाँ पुस्ताले आफ्नो सुनौलो भविष्य नदेख्ने भौतारी रहेको टिप्पणी गरेका छन्। नयाँ वर्ष 2081 अवसरमा शुभकामना सन्देश जारी गर्दै पूर्वराजा शाहले देशवासीको सुख समृद्धिमा समयबद्ध सुधार नभएको बताउँदै युवा पुस्ताले पनि आफ्नो भविष्य नदेखिएको बताएका हुन्। उनले आफ्नो सन्देशमा भनेका छन्, नेपालको हालसालको इतिहासमा विधि व्यवस्था शब्द र रूप जति बदलिए पनि गुणसार तथा अर्थमा कुनै गुणात्मक परिवर्तन हुन सकेको छैन। आज आम नेपालीको चिन्ता यही विषयमा छ, न देशको गौरव गरिमा बढेको छ, न त देशवासीको सुख समृद्धिमा समयबद्ध सुधार आएको छ। जान्ने बुझ्ने बुढापाकाहरू अतीतलाई सम्झेर धिक्कारीमा देखिन्छन् त नयाँ युवा पुस्ता देशमा आफ्ना सुनौलो भविष्य नदेखेर भौतारी रहेका छन्। पूर्व राजाले देशको युवा शक्ति पल्यान हुँदै जाँदा गम्भीर विषय भएको बताउँदै शिक्षा स्वास्थ्य
इलम उद्योग उत्पादन लगानी व्यापार व्यवसाय र रोजगारीको व्यवस्था खस्किँदै जानु विडम्बना भएको बताएका छन्। त्यस्तै दर्शकबिन इलाम दुईमा वैशाख 15 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनलाई लक्षित गर्दै मदिरा बिक्री वितरणमा प्रतिबन्ध गरिएको छ। जिल्ला प्रशासन कार्यालय इलामले यही वैशाख 2 गतेदेखि वैशाख 15 पछिको मतगणना नसकुन्जेलसम्म मदिरा बिक्री वितरणमा प्रतिबन्ध लगाएको इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। निवर्चन पूर्व निर्वाचन र निर्वाचन पछिको समयमा शान्ति सुरक्षामा असर पर्ने भन्दै मदिरा जन्य पदार्थ बिक्री वितरण एन सेवन गर्न रोक लगाइएको हो। जिल्ला प्रशासन कार्यालयले सूचना जारी गर्दै यदि मदिरा प्रयोग एन बिक्री वितरण गरेको पाइएमा कानुन अनुसार कारवाही गरिने बताइएको छ। शान्ति सुरक्षालाई मध्यनजर गरेर गरिएको यस कार्यलाई सहयोग गर्न जिल्ला प्रशासन कार्यालय इलामले सम्पूर्णमा आग्रह गरेको छ। त्यस्तै दर्शकबिन अपमानजनक व्यवहार गरेको भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री तथा प्रतिनिधि सभा सदस्य गगन थापा र सांसद प्रदीप पौडेलले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथि रहेको एक कार्यक्रम बहिष्कार गरेका छन्। बुढानी कण्ठ नगरपालिकाले कपन बालुवा खानीमा शनिबार आयोजना गरेको बुढानी कण्ठ नगर अस्पताल उद्घाटन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम थापा र पौडेलसहित काङ्ग्रेस नगर समिति समेतले बहिष्कार गरेको हो। थापा र पौडेललाई अपमानजनक ढङ्गले कार्यक्रममा सहभागीका रूपमा पत्र पठाइएकाले सो क्षेत्रमा काङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरू र पार्टीले समेत बहिष्कार गरेको काङ्ग्रेस बुढानी कण्ठ नगर समितिका अध्यक्ष राजाराम बुढा थोकीले जानकारी दिनुभयो। नगर प्रमुख मिठाराम अधिकारीले पठाएको पत्रमा उनीहरूलाई सहभागी हुन भनिएको छ। ओलीलाई प्रमुख अतिथि बनाइएकोमा हाम्रो आपत्ति थिएन, तर हाम्रा पार्टीका महामन्त्री र सांसदलाई गरिएको अपमानजनक व्यवहारका कारण यो अवस्था आयो, बुढा थोकीले भने। जनप्रतिनिधिमूलक संस्थाले प्रोटोकलको ख्याल राख्न नसक्दा हामी बहिष्कार गर्न बाध्य भयौँ। प्रमुख अधिकारीले भने काङ्ग्रेसका तर्फबाट बहिष्कार भए पनि कार्यक्रम भव्य रूपमा सम्पन्न भएको जानकारी दिए। त्यस्तै दर्शकबिन अल नासेर ओभरसिजले 2-3 लाख रुपियाँसम्म लिएर कतारको इमदाद अल्क्युविदा कम्पनीमा पठाएका 55 जना नेपाली कामदार भोकभोकै अलपत्र परेका छन्, जसमा महिला समेत रहेका छन्। कम्पनीले तलब नदिनुका साथै खाने व्यवस्था समेत नगर्दा उनीहरूको बिजोग भएको हो। उनीहरूलाई कम्पनीले 3-5 महिनासम्मको तलब दिएको छैन। दोहा स्थित नेपाली दूतावासले खानाको व्यवस्था गर्न अल नासिर ओभरसिज र इमदाद क्युबिदा कम्पनीलाई ताकेता गरे पनि सुनवाई भएको छैन। हिजो बेलुकासम्म जति जसो तसो मिलाएर आधा चामल र आधा खरबुज मिलाएर खाएका थियौँ, अब खाने केही छैन, क्याम्पमा अलपत्र छौँ, खरबुज किन्ने पैसा समेत छैन, जाजरकोटका कृष्ण विकले शुक्रबार कान्तिपुरसँग भनेका छन्। दूतावासमा कुरा गर्दा मेन पावर देखाइन्छ, मेन पावरले गर्छु भन्छ तर खाना पठाउँदैन। दूतावासले रोजगारदाता कम्पनी र मेन पावर कम्पनीलाई तत्काल खानाको व्यवस्था गर्न अनुरोध गरेको थियो। कम्पनीको व्यवस्थापक दूतावासमा आएर नै समस्या समाधान गर्ने प्रतिबद्धता जनाइएको थियो। शरम सहकारी कृष्ण पौडेलले भने तर व्यवहारमा मानेका छैनन्। अल नासेर मेन पावरलाई 2,30,000 रुपियाँ तिरेर कृष्ण बिक वेटरको काम गर्न गत नोभेम्बर 10 कतार पुगेका थिए। उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेले नागरिकको सुरक्षामा कुनै सम्झौता नहुने बताएका छन्।
आज नयाँ वर्षको अवसरमा काठमाडौँको थापाथली स्थित सडकमा नेपाल प्रहरी, ट्राफिक प्रहरी र सर्वसाधारणसँग नयाँ वर्षको अवसरमा खुसियाली साटासाट गर्न पुगेका उनले यस्तो बताएका हुन्। उनले जनताका सबै किसिमका गुनासाहरू यथोचित ढङ्गबाट समाधान हुने प्रतिबद्धता जनाए। कर्मचारीमाथि दबाब वा राजनीतिक आग्रह पूर्वाग्रह बिना नै काम गर्न वातावरण बनाउने पनि उनले बताए। उनले काठमाडौँ सडकलाई चलायमान र क्रियाशील बनाउन नयाँ वर्षबाट 24 घन्टा दरबार मार्ग र फमेल क्षेत्र सञ्चालन गर्न लागिएको बताए। काठमाडौँ जिउँदो साङ्दो सहर बनाउन आफूले काम गरिरहेको उनको जिकिर थियो। गृहमन्त्री लामी छानेले प्रहरीको मनोबल र सुधारको काम अझ अघि बढाउनका लागि नयाँ वर्षको दिनमा खुसियाली साटासाट गर्न आफू सडकमा आएको बताएका छन्। उपप्रधान एन्ड गृहमन्त्री रवि लामी छानेले काठमाडौँको थापाथली स्थित सडकमा पुगेर सुरक्षामा खटिएका सुरक्षाकर्मीसँग नागरिकलाई नयाँ वर्षको शुभकामना दिएका छन्। बिहान उनले सडकमा निस्किएका नागरिकसँगै यात्रा गरिरहेका यात्रुसँग चकलेट तथा मिठाई बाँडेर कुराकानी समेत गरेका थिए। त्यस्तै दर्शकबिन डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 4 स्थित सु सामुदायिक वनमा आगलागीमा परेका तिनै बालबालिकाको मृत्यु भएको छ। गत बिहिबार आगलागी घटनामा परेका तिनै बालबालिकाको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी तुलसी प्रसाद दाहालले जानकारी दिनुभयो। आगलागीबाट गम्भीर घाइते 2 जनाको उपचारको क्रममा काठमाडौँमा मृत्यु भएको उनले बताए। उपचारको क्रममा 12 वर्षीय विवश बुढा र 13 वर्षीय समन्त बुढाको काठमाडौँमा आज निधन भएको छ। पर्जय दाहालले जानकारी दिनुभयो। आगलागीबाट घाइते 10 वर्षीय सुलम बुढाको भने गत शुक्रबार जिल्ला अस्पताल डोल्पामा उपचारको क्रममा मृत्यु भएको हो। गाउँ नजिकैको वनमा गुच्ची च्याउ टिप्न गएका तिनै बालबालिका आगलागीमा परेर गम्भीर घाइते भएका थिए। एकै गाउँका 3 बालबालिकाको आगलागीमा परेर मृत्यु भएपछि सिङ्गो गाउँ नै शोकमा डुबेको त्रिपुरा सुन्दरी 4 का वडा अध्यक्ष रञ्जित बुढाले जानकारी दिनुभयो। त्रिपुरा सुन्दरीले घाइते 2 बालबालिकालाई थप उपचारको लागि हेलिकप्टरमा काठमाडौँ पठाइएको थियो। उनीहरूको उपचार गर्ने क्रममा हेलिकप्टर भाडा मात्रै 16,50,000 रुपियाँ खर्च आएको कर्णाली प्रदेश सभा सदस्य वीरबहादुर साईले जानकारी दिनुभयो। खर्च बेहोर्नका लागि त्रिपुरा सुन्दरी नगरपालिका र कर्णाली प्रदेश सरकारसँग समन्वय भइसकेको छ। उनले भने यसअघि डोल्पामै गत मङ्गलबार फुलीभेरी नगरपालिका 4 स्थित मस्टा सामुदायिकको वनमा आगो निभाउने क्रममा 3 सैनिकको मृत्यु भएको थियो। त्यस्तै दर्शकबिन काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित भाट फटेनी सुपर मार्केटमा करेन्ट सर्ट भई शुक्रबार साँझ आग लागि हुँदा 1 करोड रुपियाँ भन्दा बढीको क्षति भएको छ। नेपाल प्रहरीका अनुसार 1,70,00,000 रुपियाँ बराबरको धनमाल नष्ट भएको हो। आगलागीमा परेर जेनेरेटर र 2 थान, ट्रान्सफर 1 थान, प्लान लाउड बोर्ड 1 थान, बिसिटी 1 थान, फ्रिज कम्प्रेसर 1 थान जलेर नष्ट भएको छ। यता सप्तरीको रेसुङ्गा नगरपालिका 8 महुलिया स्थित एनसेल टावरमा जेनेरेटरको तार सर्ट भई शुक्रबार दिउँसो आगलागी हुँदा जेनेरेटर 1 थान जलेर करिब 35,00,000 रुपियाँ बराबरको धनमाल नष्ट भएको छ। यसै गरी रामेछापको मन्थली नगरपालिका 13 देवीटार बस्ने कमलराज गिरीको घरमा शनिबार बिहान आगलागी हुँदा भाडा बर्तन अन्नपात लगायतका सरसामान जलेर करिब 1,90,00,000 रुपियाँ बराबरको धनमाल नष्ट भएको छ। प्रहरीले स्थानीय बासिन्दा तथा दमकलको सहयोगमा आगलागी नियन्त्रणमा लिनुका साथै यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन संयुक्त अरब इमिरेट्स युएईको अजमान स्थित अपार्टमेन्टको 5औं तालाबाट खसेर पत्नीको मृत्यु भएपछि फरार भएका एक नेपाली झन्डै अझै सम्पर्कमा आएका छन्। पत्नीको हत्या गरेको आशंकामा प्रहरीले उनको खोजी गरिरहेको छ।
अर्घाखाँचीको पाँडेरी पाँच मैदानकी 29 वर्षीय राधिका नेउपाने राधाको गत 25 चैतमा अजमान स्थित चाइना मलको भवनबाट खस्दा मृत्यु भएको थियो। त्यस यता उनका पति कैलालीका नेत्र प्रसाद नेउपाने नवीन फरार रहेका छन्। नेत्रले नै पत्नीलाई कुटपिटपछि धकेलेर हत्या गरेको आरोप छ। राधिकाको शव छेदविच्छेद अवस्थामा फेला परेको थियो। घटना लगत्तै प्रहरीले खोजी गरिरहेको भए पनि अहिलेसम्म नेत्रलाई फेला पार्न नसकेको गरी आवश्यक नेपाली सङ्घ एनआरएनयुएले जनाएको छ। नेत्र प्रसादको अन्तिम लोकेसन नजिकैको बन्दरगाह देखिएको छ। उनीसँग भारतको समेत राहदानी भएकाले त्यही प्रयोग गरेर सामुद्रिक बाटो मार्फत भागेको हुन सक्ने युई प्रहरीले आशंका गरेको छ। पति पत्नीका बीचमा भएको विवादका क्रममा नेत्रले राधिकाको टाउकोमा बोतल प्रहार गरेर घाइते भएपछि उचालेर तल फालेको प्रत्यक्षदर्शीलाई उद्धत गर्दै गैर आवश्यक नेपाली सङ्घले जनाएको छ। परिस्थिति जन्ने प्रमाण हेर्दै युई प्रहरीले पनि नेत्रले नै राधिकाको हत्या गरेको बताएको छ। प्रत्यक्षदर्शीका अनुसार राधिकालाई तल फालेपछि उनी हतारिँदै भागेका थिए। नातामा राधिकाको भाइ पर्ने थानेश्वर घिमिरेले भनेका छन्, भिनाजु बाहिर हतारिँदै आए, अब फसिन्छ भन्दै मलाई समेत भाग्न लगाए। त्यसैले डराएर म पनि भागेँ, तर भोलिपल्ट प्रहरीकोमा गएर सबै कुरा बताएँ। उनलाई प्रहरीले 2 दिन हिरासतमा राखेर छोडेको थियो। परिवारका सदस्यले दिएको जानकारी अनुसार राधिका पहिला कपिल वस्तुको बौरियामा ब्युटी पार्लर चलाउँथिन्। पछि उनी स्किल भिसामा युएई गएकी हुन्। आफू उता गएपछि केही समय भारतमा काम गरेर फर्किएपछि वर्कसपमा काम गर्दै गरेका पति नेत्रलाई पनि उतै बोलाएकी थिइन्। नेत्र र राधिकाले 2 वर्ष अघि मात्रै विवाह गरेका हुन्। राधिकाको यो दोस्रो विवाह थियो। अघिल्लो पतिबाट राधिकाकी 9 वर्षीय छोरी छिन्। उनी नेपालमै छिन्। त्यस्तै दर्शकबिन, काठमाडौँमा शनिबार भएको स्कुटर दुर्घटनामा एकजनाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका 32 कोटेश्वर मुनि भैरम बस पकेट नजिक सडकमा तिनकुनेबाट कोटेश्वरतर्फ जाँदै गरेको बागमती प्रदेश 02-026-6002 नम्बरको स्कुटर दुर्घटनामा परेको हो। दुर्घटनामा स्कुटर चालक काठमाडौँ पेप्सीकोला बस्ने 52 वर्षीय रामशरण केसीको मृत्यु भएको जिल्ला प्रहरी परिषद काठमाडौँका प्रहरी उपरीक्षक नवराज अधिकारीले जानकारी दिनुभयो। दुर्घटनामा गम्भीर घाइते भएका उनको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच काठमाडौँ महानगरपालिका 14 कलङ्गी स्थित भाटभटेनी सुपर मार्केटमा करेन्ट लागेर सर्ट भएर आग लागी भएको थियो। त्यस्तै दर्शकबिन, सत्तारूढ प्रमुख घटक नेकपा एमालेका अध्यक्ष एन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संवैधानिक दायरामा आएर राजनीतिक गतिविधिलाई अघि बढ्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई सुझाव दिएका छन्। गणतन्त्रमा नागरिकका अधिकार सुरक्षित रहने भएको र संवैधानिक बाटोबाटै समस्याको समाधान गर्न सकिने भएकाले सोही अनुरूपको गतिविधि अघि बढ्न अध्यक्ष ओलीले राप्रपालाई सचेत पनि गराएका हुन्। शनिबार काठमाडौँ आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले संविधान नै नमान्ने, परिवर्तन नै नमान्ने, जनताको सर्वोच्चता नै नमान्ने र एउटा मालिक चाहियो भनेर कुद्ने गतिविधि सुहा नहुने बताए। उहाँले गणतन्त्रमा नागरिक सर्वोच्चता हुने भएकाले कुनै मालिकलाई स्थापना गरेर राज्य अघि बढ्न नसक्ने बताउनुभयो। ओलीले कुनै पनि माग सम्बोधन गर्न नेपालको संविधानले प्रतिबन्ध